हाम्रो च्यानल श्रवण काव्यमा यहाँलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट ओशोको विश्वचर्चित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवाद यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको 16औं भागमा हामी यसै पुस्तक अन्तर्गतको अन्तिम परिच्छेदबाट भिडभाडबाट समाजबाट अरूबाट मुक्ति यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। यदि तपाईहरूले योभन्दा अघिल्लो अङ्क सुन्न चलाउनु भएको भए डिस्क्रिप्सनमा दिइएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै आजको अङ्क भिडभाडबाट समाजबाट अरूबाट मुक्ति यस प्रकार छ। मेरा प्रिय आत्मन, मनुष्यको जीवन जस्तो हुन सक्दछ। मनुष्यले जीवनमा जे पाउन सक्दछ, मनुष्य जे कुरा पाउन जन्मन्छ त्यही छुट्दछ, त्यही नै पाइँदैन। कहिलेकाहीँ मात्र एउटा मानिस, कहिलेकाहीँ कृष्ण, कहिलेकाहीँ राम, कहिलेकाहीँ बुद्ध, कहिलेकाहीँ कुनै मात्र मनुष्यको जीवनमा फुल फुल्दछ र सुगन्ध फैलन्छ। तर बाँकी सबै मानवता नफुलिकनै ओइलाउँदछ र नष्ट हुन्छ। मनुष्यमाथि कुन चाहिँ दुर्भाग्य छ, कुन चाहिँ कठिनाइ छ। करोडौँ बीजहरूमध्ये एउटा बिउमा मात्र टुसा उम्रनु र करोडौँ बिउ मात्र रहेर कुहिएर समाप्त हुनु सुखद स्थिति हुन सक्दैन। तर मनुष्य जातिको पुरै इतिहासलाई पल्टाएर हेर्ने हो भने औँलामा गन्न सकिने थोरै मानिस मात्र जन्मन्छन्। बाँकी सारा मनुष्यताको कुनै पनि कथा हुँदैन। बाँकी सारा मानिस कुनै पनि सौन्दर्यलाई नचिनिकन, कुनै सत्यलाई नजानिकनै बाँच्दछन् र नष्ट हुन्छन्। के यस्तो जीवनलाई हामीले जीवन भन्न सक्दछौँ र? मलाई एक फकिरको सम्झना हुन्छ। कुनै बेला उनी सम्राट थिए, पछि फकिर भए। जो जान्दछन् ती सम्राट हुन्छन् र फकिर बन्दछन्, अनि जो जान्दैनथे ती फकिरकै रूपमा जन्मिए पनि सम्राट बन्ने जमर्को गर्छन् र मर्दछन्। ऊ जन्मदा त सम्राट थियो, तर पछि फकिर भयो अनि जुन राजधानीमा जन्मिएको थियो त्यही राजधानी बाहिर झुप्रामा बस्न थाल्यो। तर उसको झुप्रामा प्राय उपद्रो हुन थाल्यो। जो आए पनि उसैसँग झगडा हुन्थ्यो। गाउँबाट 4 माइल जति बाहिर चौबाटोमा झुप्रो थियो। बटुवाहरू उसलाई बस्ती कहाँ छ भनेर सोद्धथे। बाटो कता हो? त्यो फकिर भन्दथ्यो, गाउँतिर जान चाहन्छौ? त्यसो हो भने बिर्सेर पनि देब्रेतिर नजानु। दाहिनेतिरको बाटो समायो भने गाउँमा पुग्नेछौ। मानिसहरू उसका कुरा मानेर दाहिनेतिर लाग्दथे अनि 2-4 माइल हिँडेपछि मसानघाट पुग्दथे। त्यहाँ कहाँ बस्ती हुनु र? त्यहाँ त चिहानै चिहान मात्र थिए। रिसले मुरमुरिएर उनीहरू फर्कन्थे र भन्दथे, पागल हौ कि क्या हो तिमी? हामीले गाउँको बाटो सोधेका थियौँ, तर तिमीले त मसानघाटको बाटो बताइदियौ। अनि त्यो फकिर हाँस्न थाल्दथ्यो र भन्दथ्यो, त्यसो भए हाम्रा परिभाषा फरक फरक भएछन् क्या र? म त त्यसैलाई बस्ती भन्दछु, तिमीहरू जसलाई बस्ती भन्दछौ त्यसमा त कोही पनि बसेको छैन। कोही आज उजाड हुन्छ, कोही भोलि। त्यहाँ त मृत्यु दिनहुँ आउँदछ र कसै न कसैलाई उठाएर लैजान्छ। जसलाई तिमीहरू बस्ती भन्दछौ त्यो त मसानघाट हो। त्यहाँ मर्त्य जीवहरू मृत्युको प्रतीक्षा गर्दछन्। जसलाई तिमीहरू मसानघाट भन्दछौ म त्यसैलाई बस्ती भन्दछु, किनभने त्यहाँ एकपटक जो बस्दछ ऊ सधैँका लागि त्यहीँ बस्दछ। त्यसपछि उसको मृत्यु हुँदैन, उसले फेरि उजाडिनु पर्दैन। त्यसैले म बस्ती त्यसलाई भन्दछु जहाँ बसेकाहरू फेरि उखेलिँदैनन्, त्यहाँबाट अन्त जाँदैनन्। त्यो फकिर बौलाहा थियो होला, तर के संसारका सारा समझदार मानिस पागल नै थिए अन्त? संसारका सबै समझदार एउटै कुरो के भन्दछन् भने जसलाई हामी जीवन ठान्दछौँ त्यो वास्तवमा जीवन होइन। यद्यपि हामी गलत जीवनलाई जीवन ठान्दछौँ। त्यसैले जसलाई हामी मृत्यु ठान्दछौँ त्यो पनि मृत्यु होइन। हाम्रा सबै कुरा उल्टा नै हुन्छन्। हाम्रा सबै कुरा अज्ञानले भरिएका र अन्धकारपूर्ण छन्। त्यसो भए जीवन के हो? अनि त्यस जीवनलाई जान्ने बुझ्ने ढोका र बाटाहरू के हुन्? बुद्धसँग एक बुढा भिक्षु थिए। एक दिन बुद्धले ती बुढा भिक्षुसँग सोधे, मित्र, तपाईँ कति वर्षको हुनुभयो? ती भिक्षुले भने, तपाईँलाई थाहा हुँदाहुँदै पनि सोध्नुहुन्छ? म 5 वर्षको भएँ। बुद्ध छक्क परे अनि भने, कस्तो ठट्टा गरेको? 5 वर्ष रे? तपाईँ 75 वर्षभन्दा कम अवश्य हुनुहुन्न। ती वृद्ध भन्न थाले, हो, 70 वर्ष पनि बाँचेको छु, तर तिनलाई बाँचेका वर्ष भन्न सकिन्न। तिनको गन्ती उमेरसँग कसरी गरौँ?
5 वर्षदेखि जीवनलाई बुझेको छु, त्यसैले 5 वर्षलाई नै उमेरको गणना गर्दछु। ती 70 वर्ष त सुत्तै बिते, निद्रामा, बेहोसीमा, मुर्छामा। तिनको गन्ती कसरी गरौँ? जीवनलाई बुझ्दिनथे तापनि तिनलाई पनि गन्ती गर्दथे। जहिलेदेखि जीवनलाई जाने त्यही दिनदेखि नै तिनको गन्ती गर्न साह्रै गाह्रो भएको छ। बुद्धले आफ्ना भिक्षुहरूलाई भने, भिक्षुहरू, आजदेखि तिमीहरू पनि आफ्नो जीवनको गन्ती यसै अनुसार गर्नु। म पनि तपाईहरूलाई यति बेला यिनै कुरा भन्न चाहन्छु। अहिलेसम्म जसलाई हामीले जीवन ठानिरहेका छौँ त्यो जीवन होइन, निद्रा हो, मूर्छा हो, दुःखको लामो कथा हो, अर्थहीन रिक्तता। हाम्रा हातमा यहाँ कोही पनि छैन। यहाँ त हामीले न केही जानेका छौँ, न अलिकति पनि बाँचेका नै छौँ। त्यसो हो भने हामीले कुरा गर्नुपर्ने जीवन कहाँ छ? त्यस जीवनलाई पाउने सूत्र के हुन्? एउटा सूत्रबारे मैले बिहान कुरा गरेको छु, दोस्रो सूत्रबारे अब कुरा गर्दछु। दोस्रो सूत्र बुझ्न एउटा कुरो जान्नु जरुरी छ। मनुष्यको जीवन भित्रबाट बाहिरतिर आउँदछ, बाहिरबाट भित्रतिर होइन। जीवन भित्रबाट बाहिरतिर आउँदछ। एउटा बिउबाट टुसो उम्रन्छ, त्यो भित्रैबाट आउँदछ, अनि रुख ठुलो हुन्छ, पात र फुलहरू लाग्दछन्। त्यो सानो बिउबाट एउटा ठुलो रुख जन्मन्छ, जसको छायामा हजारौँ मानिसहरू थक्कै मार्न सकुन्, छहारी बस्न सकुन्। एउटा सानो बिउबाट अजङ्गको रुख निस्कन्छ। त्यसलाई जोख्न थाल्ने हो भने कल्पनाभन्दा बाहिर हुन्छ। यति सानो बिउमा त्यति ठुलो रुख कसरी लुकेको होला? तर रुख बाहिरबाट आउँदैन। अन्धाले पनि यो कुरा जान्दछ। रुख भित्रैबाट आउँदछ, त्यो सानो बिउबाट आउँदछ। जीवनलाई पनि सानै बीजबाट भित्रबाट बाहिरतिर फैलन्छ। अनि हामी सबै जीवनलाई बाहिर बाहिर नै खोज्दछौँ। जीवन भित्रैबाट आउँदछ र बाहिरतिर फैलिन्छ। बाहिर नै जीवनको विस्तार छ, जीवनको केन्द्र होइन। जीवनको मूल ऊर्जा, जीवनको स्रोत भित्रै छ, जीवनका शाखाहरू बाहिर छन्। अनि हामी सबै जीवनलाई बाहिर खोज्दछौँ, त्यसैले जीवनबाट वञ्चित रहन्छौँ। जीवनलाई जान्नै सक्दैनौँ। पातलाई जान्दछौँ, पातलाई चिन्दछौँ, तर पात नि, पात जरा होइन। मैले के सुनेको छु भने माओ त्से-तुङले आफ्नो बाल्यकालको सानो एउटा घटना लेखेका छन्। उनले के लेखेका छन् भने, म सानो छँदा मेरी आमाको एउटा बगैँचा थियो। त्यस बगैँचामा कति ठुल्ठुला फुल फुल्दथे भने मानिसहरू हेर्नलाई टाढा टाढाबाट आउँदथे। एक दिन मेरी बुढी आमा बिरामी हुनुभयो। उहाँ चिन्तित हुनुभयो, बिरामीका कारण होइन, आफ्नो बगैँचाका लागि। बगैँचा नओइलाओस् भनेर। उहाँ कस्तरी थला पर्नुभएको थियो भने ओछ्यानबाट उठेर बाहिर निस्किन पनि सक्नुहुन्नथ्यो। अनि उनका छोरा माओले भने, नआत्तिनुहोस्, म रेखदेख गर्नेछु। अनि उनका छोराले 15 दिनसम्म राम्ररी नै रेखदेख गरे। एक एक पातका धुलो झारे, एक एक पात पुछे अनि मही खाए। एक एक पातलाई स्याहार गरे, एक एक फुलको हेरचाह गरे। यति हेरचाह गर्दा गर्दै पनि के भयो कुन्नी, बगैँचा सुक्दै गयो। 15 दिनपछि उनकी बुढी आमा बाहिर आउँदा त उनका छोरा रुँदै गरेको देखे। अनि बुढी आमाले आफ्नो बगैँचा उजाड भएको देखे। रुखहरू बेहोस भएर निहुरिएका थिए, पातहरू ओइलाएका थिए, फुलहरू खङ्गङ्ग भएका थिए। कोपिलाहरू फक्रिएकै थिएनन्, फुल बनेकै थिएनन्। उनकी आमाले भनिन्, 15 दिनसम्म बिहानदेखि रातिसम्म त के गर्थेछ? सुत्दा पनि सुत्दैनथिस्, के भयो यो? उनका छोराले भने, मैले हेरचाह गरेको हुँ, मैले एक एक पातका धुलो झारेँ, मैले एक एक फुलमा पानी छम्किएँ, मैले एक एक बिरुवालाई अँगालो हाल्दै प्रेम गरेँ। तर कस्ता पागल बिरुवा हुन् यिनीहरू, सबै ओइलाए, सुके। बगैँचाको अवस्था देखेर उनकी आमा आँखामा आँसु भरिएका थिए। तर छोराको अवस्था देखेर उनी हाँस्न थालिन् र भनिन्, लाटा, फुलको प्राण फुलमा हुँदैन, तिनका जरामा हुन्छन्, र ती जमिनमुनि लुकेका हुनाले देखिँदैनन्। फुलमा पानी हाल्नु पर्दैन, तिनका जरामा पानी हाल्नु पर्दछ। पातको हेरचाह होइन, जराको हेरचाह गर्नुपर्दछ। पातको जति नै हेरचाह गरे पनि जरा सुक्दछन् र पात पनि ओइलाउँदछन्। अनि जराको अलिकति मात्रै हेरचाह गरे पनि र पातको बिल्कुलै हेरचाह नगरे पनि पात त लागि नै रहन्छन्, फुल फक्रिरहन्छन्, सुगन्ध फैलिरहन्छ। जरा त लुकेको न छ। तर उनका छोराले सोधे, जरा कहाँ छन् त? ती त देखिँदैन।
धेरै मानिसहरू पनि यही कुरा सोध्दछन्, जीवन कहाँ छ? त्यो त देखिँदैन, लुकेको छ आफूभित्रै आफ्नै जरामा। बाहिर जति पनि देखिन्छन् त्यहाँ त पातहरू छन्, हाँगाहरू छन्, अदृश्य भित्र जहाँ देखिँदैन र अँध्यारो छ त्यही नै जीवनका जरा छन्। दोस्रो कुन सूत्र जान्नु जरुरी छ भने जीवन बाहिर होइन, भित्रै छ। विस्तार बाहिर छ तर प्राण भित्र छ। फुल बाहिर फक्रन्छन्, जराहरू भित्र हुन्छन्। अनि जराका बारे हामीले सबैले बिर्सेका छौँ। केटो साह्रै अज्ञानी थियो भनेर माओलाई हामी गिल्ला गर्दछौँ, तर हामी जीवनरूपी बगैँचाबारे उति नै अज्ञानी छौँ भनेर आफूलाई गिल्ला गर्दैनौँ। अनि मानिसको मुहारबाट हाँसो हराएको छ, मानिसका आँखाबाट शान्ति हराएको छ, मानिसको हृदयमा फुल फक्रिएन, मानिसको जीवनमा सङ्गीत बजेन, मानिसको जीवनमा रौनक नभएको उदासी भयो। अनि हामी के सोच्दछौँ भने यति स्याहार गर्दछौँ, राम्रा घर बनाउँदैछौँ, कति राम्रा राम्रा बाटाहरू बनाउँदछौँ, राम्रा कपडाहरू उत्पादन गर्दछौँ, सफथोक कति राम्रो शिक्षा दिन्छौँ, कति विद्यालय बनाउँछौँ, विज्ञानले जति विस्तार गरेको छ ती सबै हामी गर्दछौँ। तैपनि मानिस किन ओइलाउँदै जान्छ? हामी त्यही कुरा सोध्दैछौँ जुन त्यस केटाले सोधेका थिए। मैले एक एक पातको स्याहार गरेँ, तैपनि फुल किन ओइलाए, बिरुवा किन सुके? मानिस चाउरिएको छ किनभने हामी बाहिर बाहिर मात्र स्याहार गर्दछौँ। ध्यान रहोस्, यही कुरो महत्त्वपूर्ण छ। त्यो के भने बाहिर जसलाई हामी भौतिकवादी भन्दछौँ तिनीहरू मात्र बाहिर हेर्ने होइन, तर दुर्भाग्य चाहिँ के छ भने जसलाई हामी अध्यात्मवादी भन्दछौँ उनीहरू पनि बाहिर नै हेर्दछन् र बाहिर मात्र स्याहार गर्दछन्। भौतिकवादी त बाहिर नै सम्हाल्दछ, किनभने भौतिकवादीको के मान्यता हुन्छ भने भित्री नामको कुनै चिज छँदै छैन, भित्र छँदै छैन। भौतिकवादी के भन्दछ भने भित्र कोरा शब्द मात्र छ, भित्र केही पनि छैन। यद्यपि यो अनौठो कुरो जस्तो लाग्दछ, किनभने जुन कुराको बाहिरी आवरण हुन्छ त्यसको अनिवार्य रूपमा भित्री पनि हुन्छ। बाहिरबाट मात्र होस् र भित्री नहोस् भन्ने कुरा असम्भव छ। भित्र छैन भने बाहिर पनि हुन सक्दैन। एउटा घरको बाहिरको गाह्रो छ भने भित्रको पनि हुन्छ। एउटा ढुङ्गाको बाहिरको रूपरेखा छ भने भित्र पनि केही न केही अवश्य हुन्छ। बाहिरको जुन रूपरेखा हुन्छ त्यो भित्रलाई नै घेर्ने रूपरेखा हुन्छ। बाहिरको अर्थ हो भित्रलाई घेर्ने। भित्र नै छैन भने बाहिर केही पनि हुँदैन। तर भौतिकवादी के भन्दछ भने भित्र केही पनि छैन, त्यसैले उसलाई क्षमा गर्न सकिन्छ। तर अध्यात्मवादी पनि सारा काम बाहिरै मात्र गर्दछ। ऊ पनि के भन्दछ भने ब्रह्मचर्य पालन गर, ऊ पनि भन्दछ अहिंसा पालन गर, ऊ पनि भन्दछ सत्य पालन गर। ऊ आफै पनि गुणहरूको पालन गर्ने प्रयास गर्दछ। अहिंसा, ब्रह्मचर्य, प्रेम, करुणा, दया यी सबै फुल हुन्। तीमध्येमा जरा कुनै पनि होइनन्। जराको हेरचाह भयो भने अहिंसा आफै जन्मन्छ। जराकै हेरचाह भएन भने अहिंसालाई जीवनभरि पालन गरे पनि अहिंसा उत्पन्न हुन सक्दैन। बरु अहिंसाका पछाडि निरन्तर हिंसा उभिरहेको हुन्छ। अनि जो हिंसक छ त्यो हिंसक ठिक हुन्छ। भित्र हिंसक भएको अहिंसक साह्रै डरलाग्दो हुन्छ। जुन देशहरूले अध्यात्मका धेरै कुरा गरेका छन् तिनीहरूले बाहिरबाट खोक्रो अध्यात्म सिर्जना गरेका छन्। बाहिरको खोक्रो अध्यात्मले गुणहरूमाथि जोड दिन्छ, अन्तःकरणमाथि होइन। त्यसले भन्दछ यौन छोड, ब्रह्मचर्य पालन गर। त्यसले भन्दछ झुटो होइन, सत्यको पालन गर। त्यसले भन्दछ काँडा हटाऊ र फुल फुल मात्र सिर्जना गर। तर फुल कहाँबाट सिर्जना हुन्छ, जराहरू कहाँ छन् भन्ने कुराको ऊ रत्ति पनि चासो राख्दैन। जराकै स्याहार भएन भने फुल फुल्ने कुरै हुँदैन। हो गर्ने नै हो भने कसैले बजारबाट कागजका फुल ल्याई आफूमाथि टाँस्न सक्दछ। अनि दुनियाँमा अध्यात्मका नाममा कागजका फुल टाँस्ने मानिसहरूको घुइँचो लागेको छ। कागजका अध्यात्मवादी मानिसका कारण संसारमा भौतिकवादलाई हराउन सकिएको छैन। किनभने भौतिकवादी के भन्दछ भने के यही हो तिम्रो अध्यात्म, यी कागजका फुल? अनि कागजका फुलहरू देखेर भौतिकवादीलाई के लाग्दछ भने भित्र केही पनि छैन, सबै माथि माथिका कुरा मात्र हुन्। यी सबै फुलहरू पनि माथिबाटै ल्याइएका हुन्। अध्यात्मका नाममा बाहिरको आरोपण चल्दैछ। भित्र के सुसुप्त छ त्यसलाई जगाउने काममा नलागी मानिस बाहिरबाट राम्रा राम्रा लुगा लगाउने चिन्तामा डुबेको छ। यसबाट अद्भुत धोका सिर्जना भएको छ। दुनियाँमा भौतिकवादी छन्
र झुटा अध्यात्मवादी पनि छन्। संसारमा साँचो मानिस खोज्न गाह्रो पर्दै जान थाल्दछ। हो, कहिलेकाहीँ 2-1 साँचा मानिस जन्मन्छन्, तर तिनलाई पनि हामी बुझ्न सक्दैनौँ, किनभने हामी तिनलाई पनि बाहिरबाट हेर्दछौँ। ऊ के गर्दछ, कसरी हिँड्दछ, के लगाउँदछ, के खान्छ, अनि यिनै आधारबाट उसभित्र के होला भनी हामी निर्णय गर्दछौँ। फुलका आधारमा जराको पत्तो पाइँदैन। फुलको रङ हेरेर जराको सुइँकोसम्म पाउन सकिन्न। पातहरूबाट पनि जराको पत्तो लाग्न सक्दैन। जराका कुरा नै बेग्लै खालका हुन्। त्यो आयाम छुट्टै हो। माथिबाट हेरचाह गर्ने, लुगाको हेरचाह गर्ने लामो कथाको प्रसङ्ग चल्दैछ। हामीले झुटो मानिस उत्पन्न गरेका छौँ। त्यो झुटो मानिसको पनि कुनै जीवन हुँदैन। त्यो झुटो मानिसलाई हामी चिनौँ, किनभने झुटो मानिस अन्त कतै छैन। हामी सबै झुटा मानिस हौँ। मैले सुनेको छु, एउटा किसानले खेतमा एउटा बुख्याचा ठड्याइदिएको थियो। किसानहरू खेतमा बुख्याचा बनाएर ठड्याउने गर्दछन्। कुर्ता लगाइदिएको थियो, हाँडी घोप्ट्याइएको थियो, मुख पनि बनाइदिएको थियो। जङ्गली जनावरहरू त्यो बुख्याचादेखि डराएर भाग्दथे। चराचुरुङ्गी त्यो खेतमा आउन डराउँदथे। एक दार्शनिक त्यो बुख्याचाको छेउबाट जाने गर्दथे, अनि ती दार्शनिकले त्यस बुख्याचासँग सोधे, साथी, के तिमी सधैँ यही उभिरहन्छौ? घाम लाग्दछन्, बर्खा आउँछ, जाडो आउँछ, रात पनि पर्छ, अँध्यारो हुन्छ, तिमी चाहिँ यहीँ उभिरहन्छौ, पट्यार लाग्दैन? अत्यास लाग्दैन? दिक्क लाग्दैन? बुख्याचा मरिमरि हाँस्न थाल्यो। उसले भन्यो, दिक्क? कहिल्यै दिक्क मान्दिनँ। अरूलाई तर्साउँदा कति आनन्द आउँछ भने बर्खा पनि काट्दछु, घाम पनि सहन्छु, रात पनि काट्दछु। अरूलाई तर्साउँदा त्यति आनन्द आउँदछ। अरू प्रभावित भएको देखेर, डराएको देखेर साह्रै मजा आउँदछ। उसका आँखामा साँचो देखिन्छु, कुरो त्यतिमै सकिन्छ। म वास्तविक मानिस नै हो भनेर चराचुरुङ्गीहरू डराउँदछन्। जङ्गली जनावरहरू म साँच्चैकै मानिस हुँ भनेर डराउँदछन्। तिनीहरूका आँखामा म वास्तविक हुँ भन्ने देखेर साह्रै आनन्द आउँदछ। ती दार्शनिकले भने, बडो उदेक लाग्दो कुरो छ, तर तिमी जे भन्दछौ त्यही अवस्था मेरो पनि छ। म पनि अरूका आँखामा म के हुँ भनेर हेर्दछु र त्यसैमा आनन्द लिएर हिँड्दछु। त्यो बुख्याचा हाँस्न थाल्यो अनि उसले के भन्यो भने, तिमी पनि झुटो मानिस नै रहेछौ भन्ने मैले थाहा पाएँ। यो कुरो कहीँ भएको थियो वा थिएन भन्ने थाहा छैन, तर झुटो मानिसको एउटा पहिचान हुन्छ। ऊ सधैँ अरूका आँखामा आफू कस्तो देखिन्छु भनेर हेर्दछ। आफू को हो भन्ने कुरामा उसलाई वास्तै छैन। उसका सबै चिन्ता, सबै चेष्टा नै एउटै हुन्छ, अरूका आँखामा आफू कस्तो देखिन्छु भन्ने। चारैतिर देखिने मानिसहरूले के भन्दछन् भन्ने मात्र उसको ध्याउन्न हुन्छ। बाहिरको खोक्रो आध्यात्म मानिसहरूको चिन्ताबाट उत्पन्न भएको हो। मानिसहरूले भन्दछन्, मानिसहरूले के भन्दछन्, उनीहरूले के भन्दछन् भनेर सोच्ने मानिसहरूलाई जीवनको अनुभव कहिल्यै उपलब्ध हुन सक्दैन। जो मानिस भिडले के भन्दछ भनेर चासो लिन्छ, भिडका अनुसार आफ्नो व्यक्तित्वको निर्माण गर्दछ, उसले भित्र सुसुप्त प्राणलाई कहिले पनि पत्ता लगाउन सक्दैन। उसले आफूलाई बाहिरैबाट आवरणले ढाक्दछ र मानिसहरूका आँखामा असल देखिन थाल्दछ अनि कुरा त्यतिमै टुङ्गिन्छ। हामी त्यस्ता देखिएका छौँ जस्ता हामी छँदै छैनौँ। हामी त्यस्ता देखिएका छौँ जस्ता हामी कहिल्यै छँदै थिएनौँ। हामी त्यस्ता देखिएका छौँ जस्तो देखिन सुखद लाग्दछ, तर हामी त्यस्ता होइनौँ। मैले के सुनेको छु भने लन्डनका एक छविकारले आफ्नो पसलका अगाडि एउटा ठुलो पार्टी झुन्ड्याएका थिए। त्यस पार्टीमा के लेखिएको थियो भने, हामी यहाँ 3 प्रकारका तस्बिर खिच्दछौँ। पहिलो किसिमको तस्बिरको शुल्क 5 रुपैयाँ मात्र छ। तपाईँ जस्तो हुनुहुन्छ त्यो तस्बिर पनि त्यस्तै हुन्छ। दोस्रो तस्बिरको शुल्क 10 रुपैयाँ छ। तपाईँ जस्तो देखिनुहुन्छ त्यो तस्बिर त्यस्तै हुन्छ। तेस्रो शुल्क 15 रुपैयाँ पर्दछ। तपाईँ जस्तो देखिन चाहनुहुन्छ त्यो तस्बिर पनि त्यस्तै हुन्छ। एउटा गाउँको मानिस तस्बिर खिचाउन आएको थियो। ऊ अप्ठ्यारामा पर्यो। एउटै मान्छेका 3 किसिमका तस्बिरहरू कसरी होलान्? ऊ सोधखोज गर्न थाल्यो। तस्बिर त एउटै प्रकारको मात्र हुन्छ। एउटै मान्छेका 3 किसिमका तस्बिरहरू कसरी होलान् त? अनि त्यस गाउँलेले के सोध्यो भने,
5 रुपियाँमै तस्बिर खिचिन्छ भने 15 रुपियाँ तिरेर कसले तस्बिर खिचाउला? ती छविकारले भने, मूर्ख, अज्ञानी, पहिलो किसिमको तस्बिर खिचाउन खोज्ने तिमी नै पहिलो मानिस हौ। अहिलेसम्म त पहिलो किसिमको तस्बिर खिचाउने मानिस कोही पनि आएका छैनन्। पैसा कम छ भने कसैले दोस्रो किसिमको तस्बिर खिचाउँदछन्, नत्र भने मानिसहरू तेस्रो किसिमको तस्बिर नै खिचाउँदछन्। पहिलो प्रकारको तस्बिर त कोही पनि खिचाउँदैनन्। आफू जस्तो छु त्यस्तै देखिउँ भन्ने कोही पनि चाहन्छन्। आफू जस्तो छु अरूको अगाडि पनि नदेखिउँ र आफैले पनि नदेखियोस्। त्यसैले भित्रको यात्रा हुन सक्दैन, किनभने भित्र त खुड्किला उक्लिएर मात्र यात्रा हुन्छ, असत्यका खुड्किलाहरू उक्लिएर होइन। ध्यान रहोस्, बाहिरको यात्रा गर्नु छ भने असत्यका खुड्किलाहरू नउक्ली बाहिर कुनै यात्रा हुन सक्दैन। दिल्ली पुग्नु छ भने असत्यका खुड्किलाहरू नउक्लिकन यात्रा हुन सक्दैन, अनि भित्र जानु छ भने सत्यका खुड्किलाहरू नउक्ली यात्रा हुन सक्दैन। धनको रास थुपार्नु छ भने असत्यको यात्रा बाहेक अरू बाटो छैन। प्रशस्त यश कमाउनु छ, प्रतिष्ठा पाउनु छ, नेतृत्व पाउनु छ भने असत्य बाहेक कुनै पनि यात्रा छैन। बाहिरका सबै यात्राहरू, खुड्किलाहरू असत्यका इँटहरूबाट बनेका छन्। भित्रको यात्रा सत्यका खुड्किलाहरूबाट गर्नुपर्दछ। अनि पहिलो सत्य साह्रै कठिन पर्दछ, वास्तवमा म के हुँ भन्ने कुरा जान्नु। म जे हुँ त्यसलाई हामी लुकाउँदछौँ, हामी त त्यसलाई बिर्सिन्छौँ। हामी त शरीरलाई ऐनाका अगाडि राखेर खुब हेर्दछौँ, तर भित्र जे छ त्यसका सामुन्ने कहिल्यै पनि ऐना राख्दैनौँ। कसैले ऐना ल्यायो भने पनि हामी साह्रै रिसाउँदछौँ, ऐना पनि फुटाइदिन्छौँ, अनि त्यस मानिसको टाउको पनि फुटाइदिन्छौँ ऐना देखाउने। कोही पनि भित्रको मान्छे हेर्न तयार छैनन्। त्यसैले संसारमा जति पनि मानिसहरूले भित्रको असली मान्छे देखाउने प्रयास गरेका छन्, तिनका साथ हामीले शत्रुसँग गरिने व्यवहार गरेका छौँ। जिजसलाई सूलीमा टङ्ग्याइदियौँ, सुकरातलाई विष खुवाइदियौँ। हाम्रो वास्तविकता देखाइदिने प्रयास गर्ने जोसुकै प्रति पनि हामीलाई साह्रै रिस उठ्छ, किनभने उनीहरूले हाम्रा सामु हाम्रा नग्नता खोलेर राखिदिन्छन्। अनि हामीले चाहिँ बिस्तारै बिस्तारै के बिर्सिसकेका छौँ भने लुगाभित्र हामी नाङ्गा पनि छौँ। बिस्तारै बिस्तारै हामीले के बुझ्न थालेका छौँ भने हामी लुगा नै हौँ। भित्र नाङ्गो मान्छे पनि छ भन्ने कुरा हामीले बिस्तारै बिस्तारै बिर्सिँदै गएका छौँ। ठ्याम्मै बिर्सिसकेका छौँ। हामीलाई त्यसको हेक्का नै छैन। त्यही हाम्रो वास्तविकता हो। त्यस वास्तविकतामाथि नटेकी भित्रका अरू कुनै वास्तविकतासम्म पुग्न सकिँदैन। त्यसैले दोस्रो सूत्र हो, म जस्तो छु त्यसको साक्षात्कार। तर हामी त्यसो गर्दैनौँ। हामी त लुकाई लुकाई आफ्नो झुटो तस्बिर उभ्याउने प्रयास गर्दछौँ। भित्र हिंसा भरिएको छ अनि मान्छे पानी छानेर खान्छ र के भन्दछ भने म अहिंसक हुँ। भित्र हिंसाको आगो दन्किरहेको छ। भित्र सम्पूर्ण संसारलाई सखाप पारिदिने बौलापन छ। भित्र विध्वंस छ, भित्र हिंसा छ। मानिस राति भोजन गर्दैन अनि के सोच्दछ भने म अहिंसक हुँ। केही हुनका लागि हामीले सस्तो उपाय निकाल्दछौँ। यति सस्तो मामुलो होइन। तपाईँ के खानुहुन्छ, के पिउनुहुन्छ, त्यसबाट तपाईँ अहिंसक बन्नुहुन्न। हो, तपाईँ अहिंसक बन्नुहुन्छ भने तपाईँको खानपान अवश्य फेरिन्छ, तर तपाईँले खानपिन फेर्दैमा तपाईँ अहिंसक बन्नुहुन्न। के कुरा साँचो हो भने भित्र प्रेम आयो भने तपाईँको बाहिरको व्यक्तित्व फेरिन्छ, तर बाहिरको व्यक्तित्व फेर्दैमा भित्र प्रेम आउँदैन। उल्टो सत्य होइन। प्रेम आयो भने म कसैलाई अङ्गालो मार्न सक्दछु, तर अङ्गालो मार्दैमा प्रेम उत्पन्न भयो भने नठान्नुहोस्। हामी अङ्गालो मारौँला, कसरत होला, प्रेम श्रेम आउँदैन। तर मानिसहरू के ठान्दछन् भने अङ्गालो मार्ने बित्तिकै प्रेम आउँदछ, कुरो सकियो। त्यसो हो भने अङ्गालो मार्ने तरिका सिक्नुहोस्, कुरो सिद्धिहाल्दछ। अनि मान्छेले अङ्गालो मार्ने तरिका सिक्दछ र के सोच्दछ भने प्रेम उत्पन्न भयो। अङ्गालो मार्दैमा प्रेम उत्पन्न हुने कुराको के सम्बन्ध छ? केही पनि सम्बन्ध छैन। श्रद्धा भित्र आओस्, आदर भित्र आओस्, अनि मात्र मानिस निहुरिन्छ। तर निहुरिँदैमा श्रद्धा आउँदैन।
तपाईँ निहुरिनु भयो र श्रद्धा आयो। तपाईँको शरीर निहुरिन्छ। तपाईँ पछाडि अररिएर उभिरहनुहुन्छ। विचार गरेर हेर्नुहोस्। मन्दिर पुगेर निहुरिनुहोस् अनि आफू उभिएको हेर्नुहोस्। शरीर मात्र निहुरिएको हुन्छ, तपाईँ उभिरहनु भएको मात्र हुन्छ। तपाईँ उभिएर चारैतिर के हेरिरहनु भएको हुन्छ भने मन्दिरमा म आएको छु भनेर मानिसहरूले मलाई हेरेका छन् कि छैनन्, छरछिमेकका कोही देखिन्छन् कि देखिँदैनन्। तपाईँ उभिएर यही हेरिरहनुहुन्छ। शरीर निहुरिन्छ। शरीर निहुरिनको अर्थ के हो? तर हामी जे हौँ त्यसलाई लुकाउने हामीले सस्तो उपाय खोजेका छौँ। एउटा मान्छेले पाप गर्दछ, कसले पो पाप गर्दैन र? अनि गङ्गा पुगेर नुहाएर आउँदछ अनि निश्चिन्त हुन्छ। के गङ्गा स्नानबाट पाप पखालियो? रामकृष्ण समक्ष एउटा मानिस गयो र भन्यो, परमहंस, गङ्गा स्नानका लागि जाँदैछु, आशीर्वाद दिनुहोस्। रामकृष्णले भने, के का लागि दुःख गर्दछौ? किन गङ्गालाई कष्ट दिन जाँदैछौ? कुरा के हो? गङ्गा पनि अतालिएकी होलिन्। पापीहरूका पाप पखाल्दा पखाल्दा कति जुग बितिसकेका छन्। त्यो मान्छे भन्न थाल्यो, हो, पापबाट छुटकारा पाइयोस् भनेर नै जाँदैछु, आशीर्वाद दिनुहोस्। रामकृष्णले भने, के तिमीले गङ्गाका किनारमा ठुल्ठुला झ्याङहरू देखेका छौ? ती के का लागि हुन् भन्ने तिमीलाई थाहा छ? त्यस मानिसले भन्यो, के का लागि हुन् मलाई थाहा छैन। रामकृष्णले भने, पागल, तिमी गङ्गामा डुबुल्की लगाउँदछौ। पाप बाहिर निस्किएर झ्याङमा बस्दछन् अनि पानीबाट निस्किन्छ कि निस्किँदैन। ती झ्याङमा बसेर बाटो हेर्दै हुन्छन्। बाबु बाहिर निस्क अनि हामी तिमीमाथि फेरि चढौँ। गङ्गाका किनारमा ती झ्याङहरू त्यसैका लागि हुन्। कतिजेल पानीमा डुबुल्की लगाइरहला। बाहिर त निस्किन्छ होला, बेकारमा मेहनत नगर। रामकृष्णले उनलाई भने, तिमीलाई पनि कष्ट हुन्छ, गङ्गालाई पनि, पापलाई पनि र रुखहरूलाई पनि। यस्तो सस्तो तरिकाबाट कुनै समाधान निस्किँदैन। तर हामी सबै सस्ता उपायहरू खोज्दैछौँ। गङ्गा स्नान गर्दछौँ अनि गङ्गा स्नान झैँ छन् हाम्रा सबै मामिलाहरू। हामी भित्र जे छौँ त्यसलाई झुटो बनाउनका लागि माथि माथिबाट एउटा व्यक्तित्व उभ्याउने प्रयत्न गर्दछौँ। एक दिन टल्स्टाय बिहान बिहान गिर्जाघर गए। हतारो थियो, अझै अँध्यारो थियो, बाटोमा कुहिरो लागेको थियो। 5 मात्र बजेको हुँदो हो। एक्लै केही प्रार्थना गरौँला भनेर छिटै गएका थिए। त्यहाँ पुग्दा के देखे भने उनीभन्दा पनि पहिले कोही आइसकेको थियो। अँध्यारामा गिर्जाघरको ढोकामा हात जोडेर एउटा मानिस उभिएको थियो अनि त्यो मानिस के भन्दै थियो भने, हे परमात्मा, म भन्दा ठुलो पापी कोही पनि छैन। मैले ठुल्ठुला पाप गरेको छु, मैले धेरै खराब काम गरेको छु, मैले ठुला अपराध गरेको छु, म हत्यारा हुँ, मलाई क्षमा गर्नुहोला। टल्स्टायले हेरे। टल्स्टायले के हेरे भने, मैले पाप गरेको छु, म हत्यारा हुँ भनेर आफ्ना मुखबाट कुरा निकाल्ने यो मान्छे को होला? कुनै मान्छेले पनि त्यसो भन्दैन। बरु हत्यारालाई हत्यारा होस् भन्यो भने तरबार लिएर जुरुक्क उठ्दछ अनि भन्दछ, कसले भनेको हो हत्या गर्न तम तयार हुन्छ, तर के कुरो मान्न तयार हुँदैन भने म हत्यारा हुँ। यो कुन चाहिँ मान्छे आयो? टल्स्टाय बिस्तारै बिस्तारै सर्दै नजिक गए। आवाज परिचित जस्तो लाग्यो। त्यो त सहरको सबैभन्दा धनी मानिस थियो। टल्स्टायले उभिएर उसका सबै कुरा सुनिरहे। पछाडि फर्किएपछि टल्स्टायलाई देखेर त्यस मान्छेले भन्यो, के तपाईँले मेरा कुरा सुन्नुभयो? टल्स्टायले भने, तिम्रा कुरा सुनेर म धन्य भएँ। तिमी कति पवित्र मानिस हौ भने आफ्ना सबै पाप तिमीले त्यसरी प्रष्टसँग भन्यौ। उसले भन्यो, खबरदार, यो कुरो कसैसँग पनि नगर्नु। यो म र मेरा परमात्माका बीच मात्र थियो। तपाईँ यहाँ उभिनु भएको छ भन्ने मलाई सुइको थिएन। बजारमा यो कुरो पुग्यो भने म तिमीलाई मानहानिको मुद्दा हाल्छु। टल्स्टायले भने, भर्खरै तिमी भन्दै थियौ। उसले भन्यो, ती सबै अर्कै कुरा हो। ती कुरा मैले तपाईँलाई भनेको होइन र संसारलाई सुनाउनका लागि पनि होइन। ती त आफू र परमात्मा बीचको कुरा हुन्। यद्यपि परमात्मा कहीँ पनि छैनन्, त्यसैले उसका सामु हामी नाङ्गै उभिन सक्दछौँ। तर जो मानिस जगतका सामु साँचो देखिन राजी छैन, उसका सामु परमात्मा कहिल्यै पनि साँचो हुन सक्दैन। हामी आफ्नै सामु साँचो देखिन तत्पर छैनौँ।
तर त्यस्तो डर के छ? चारैतिरका मानिसहरूको त्यस्तो डर के हो? चारैतिरका मानिसहरूका आँखाले एक एक मानिसलाई भयभीत बनाएका छन्। हामी सबले मिलेर एक एक मानिसलाई भयभीत बनाएका छौँ। अनि त्यो मानिस यति भयभीत किन छ? उसलाई कुन कुराको चिन्ता छ? ऊ बाहिरबाट फुल सिँगार्ने चिन्तामा छ। मानिसका आँखामा म असल मान्छे हुँ भन्ने देखियो, कुरो सिद्धियो। तर मानिसहरूले देख्दैमा मेरो जीवनको सत्य र मेरो जीवनको सङ्गीत प्रकट हुँदैनन्। न मानिसहरूले देख्दैमा म जीवनको मूल धारासँग सम्बद्ध हुन्छु, अनि न मानिसहरूले देख्दैमा मेरो जीवनको जरासम्म पहुँच पुग्दछ। बरु म जति जति मानिसहरूको फिक्री गर्दछु त्यति नै म हाँगाबिङ्गा र पातहरूको सुर्तामा पर्दछु। किनभने मानिसहरू समक्ष पातहरू मात्र पुग्दछन्, मेरा जरा त भित्र छन्। जुन जरा छन् ती मेरा भित्रै छन्। तिनीसँग मानिसहरूको केही पनि सम्बन्ध छैन। त्यहाँ म नितान्त एक्लो छु। त्यहाँ कोही पनि कहिल्यै पनि पुग्न सक्दैन। म त्यहाँ छु। त्यहाँ म बाहेक अरू कोही पनि छैन। त्यहाँ मैले फिक्री गर्नु छ। म जीवनलाई जान्न चाहन्छु। जीवन फेरियोस् भन्ने चाहन्छु। रूपान्तरण होस् अनि जीवनको परिपूर्ण शक्ति प्रकट होस् भन्ने चाहन्छु। त्यस्तै जीवनको मन्दिरभित्र प्रवेश होस् भन्ने चाहन्छु। सत्यको बास भएको लोकसम्म म पुग्न सकौँ भन्ने चाहन्छु भने मैले भिडले घेरिएको मान्छेको चिन्ता गर्न छोडिदिनुपर्छ। भिडको साह्रै चिन्ता गर्ने मानिस जीवनको दिशामा कहिल्यै पनि गतिमान हुन सक्दैन, किनभने भिडको चिन्ता बाहिरको चिन्ता हो। तर यसको अर्थ के होइन भने भिडका सारा जीवन व्यवस्थाहरूलाई भङ्ग गरेर मानिस अगाडि बढ्नुपर्दछ। त्यसको अर्थ यो होइन। यसको खास अर्थ के हो भने आँखा भिडमाथि नटिकुन्, आँखा आफैमाथि टिकुन्। यसको खास अर्थ के हो भने मेरो तस्बिर कस्तो छ भनेर म अरूका आँखामा नहेरौँ। मेरो तस्बिर कस्तो छ भनेर म आफैभित्र हेरौँ। मेरो वास्तविक तस्बिरको पत्तो लगाउनु छ भने मैले आफ्ना आँखाभित्र हेर्नुपर्दछ। अरूका आँखामा मेरो प्रतिबिम्ब मात्रै हुन्छ। मेरो साँचो तस्बिर त्यहाँ हुँदैन। अनि त्यही तस्बिर हेरेर म खुसी हुन्छु। त्यही तस्बिरबाट प्रसन्न हुन्छु। त्यो तस्बिर खस्यो भने दुखी हुन्छु। चार मानिसले खराब भन्न थाले भने दुखी हुन्छु। चार मानिसले राम्रो ठान्न थाले भने म सुखी हुन्छु। के त्यति मात्र म हुनु हो? म त बतासका झोक्कासँगै जाँदैछु। बतास पूर्वतिर चल्दा मैले पूर्वतिरै उड्नुपर्छ। बतास पश्चिमतिर लाग्दा मैले पश्चिमतिरै जानुपर्छ। तर म आफैमा केही पनि होइन। मेरो वास्तविक अस्तित्व छैन। मेरो आफ्नो आत्मा छैन। म बतासको एउटा झोक्का हुँ। म बतासले जताजता लैजान्छ त्यतै जाने सुकेको पात हो। पानीका छालहरूले जता बगाए पनि बग्ने लहर हो। दुनियाँका आँखाले मलाई यो भनुन् अनि त्यही सत्य होस्। त्यसो भए मेरो के हुन्छ? मेरो आत्मा के हो? अनि मेरो अस्तित्व के हो? मेरो जीवन के हो? त्यसो भए म एउटा झुट हुँ, एउटा ठुलो नाटकको अंश हुँ। मजा लाग्दो कुरो त के छ भने म जुन भिडसँग डराइरहेको छु त्यो पनि म जस्तै झुटा मानिसहरूको घुइँचो हो। अनौठो कुरा छ, जोसँग म डराइरहेको छु ती पनि मसँग डराएका छन्। अनि हामी सबै एक अर्कासँग डराएका छौँ। अनि त्यही डरसँगै हामीले एउटा तस्बिर बनाएका छौँ जुन साँचो होइन। अनि कतै त्यो तस्बिर झर्ला कि भनेर भित्र पस्न डराउँदछौँ। एउटा कुरा के हो भने दमन चल्दैछ। मानिसभित्रको मानिसलाई दमन गर्दैछ अनि जुन छैन त्यसैलाई लाद्दैछ, त्यसको आरोपण गर्दैछ। एउटा द्वन्द्व उब्जिएको छ। एक एक मानिस अनेक मानिसमा बाँडिएको छ, मल्टिसाइकिक भएको छ। एक एक मानिस होइन, 24 घण्टामा 1000 पल्ट फेरिन्छ। नयाँ मानिस सामुन्ने आउँदछ, उसका आँखामा नयाँ तस्बिर बन्दछ अनि त्यो मानिस फेरिन्छ। तपाईँ विचार गर्नुहोस्, आफ्नी पत्नीका सामु तपाईँ अर्कै मान्छे बन्नुहुन्छ, आफ्नो छोराका सामु अर्कै, आफ्ना बाबुका अगाडि तेस्रो, आफ्नो नोकरका अगाडि चौथो, आफ्ना मालिकको सामु छैठौँ। दिनभरमा तपाईँ अलग अलग मान्छे बन्नुहुन्छ। सामुन्ने मान्छे फेरियो भने तपाईँले पनि फेरिनु पर्दछ, किनभने तपाईँ त केही हुँदै होइन। तपाईँ त अरूका आँखामा हेरेर केही देख्नुहुन्छ। आफ्नो नोकरका सामु तपाईँ कति फुइँ लगाउने मान्छे बन्नुहुन्छ भन्ने देखिएको छ। अनि आफ्ना मालिकका सामुन्ने, तपाईँका सामुन्ने तपाईँको नोकरको जुन अवस्था हुन्छ, आफ्ना मालिकका सामुन्ने तपाईँको त्यही हालत हुन्छ। तपाईँ केही हुनुहुन्छ कि हुनुहुन्न? कि प्रत्येक दर्पणले तपाईँलाई बनाउँदछ? सामुन्ने जे आउँदछ त्यसले तपाईँलाई त्यही बनाइदिन्छ।
बडो अनौठो छ। हामी छौँ, सम्भवतः हामी छँदै छैनौँ, हामी अभिनय मात्र हौँ। बिहानदेखि बेलुकासम्म अभिनय चल्दैछ। बिहान एक थोक हुन्छौँ, दिउँसो अर्कै थोक हुन्छौँ, साँझ झन् अर्कै हुन्छौँ। गोजीमा पैसा छन् भने के तपाईँ त्यही मान्छे रहनुहुन्छ होला? बिल्कुलै अर्कै मान्छे बन्नुहुन्छ। गोजीमा पैसा छैनन् भने अर्कै मान्छे बन्नुहुन्छ। भित्रबाट प्राण नै निस्किन्छ, मान्छे अर्कै भयो। कसैलाई पदमा हुँदा हेर्नुहोस्, कुनै मन्त्रीलाई हेरौँ, अनि ऊ मन्त्री नहुँदा उसलाई हेर्नुहोस्, लुगाका धार नै खजमजिए जस्तो देखिन्छ। सबै सखाफ, मान्छे गयो, मान्छे छँदै थिएन। मैले सुनेको छु, जापानमा एउटा गाउँ जसमा एउटा सुन्दर युवा फकिर थियो। ऊ त फकिर थियो, सारा गाउँले उसलाई श्रद्धा गर्दथे, आदर गर्दथे। एक दिन सबै कुरा फेरिए। गाउँमा के धुइरो चल्यो भने त्यस फकिरबाट कुनै स्त्रीको गर्भ रह्यो, त्यो शिशु जन्मियो। त्यस स्त्रीले आफ्ना बाबुलाई के भनी भने फकिरको गर्भ हो, फकिर नै त्यस शिशुको बाबु हो। त्यस फकिरमाथि सारा गाउँ उल्टियो, उसको झुप्रोमा आगो लगाइदिए। बिहान जाडाको दिन थियो, ऊ बाहिरै बसेको थियो। उसले सोध्यो, मित्रहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ? कुरा के हुन्? उनीहरूले त्यस शिशुलाई उसका अगाडि तेर्साइदिएर भने, कुरा के हुन् भनेर हामीसँग सोध्नुहुन्छ? यो तपाईँको छोरो हो। त्यस फकिरले भन्यो, ए त्यसो पो तपाईँहरू नै त्यसो भन्नुहुन्छ भने त ठिकै भन्नुभएको होला, किनभने भिडले कहिले पनि गल्ती भन्दैन। भिडले त सधैँ साँचो मात्र बोल्दछ। तपाईँहरू नै भन्नुहुन्छ भने ठिकै भन्नुभएको होला। त्यो छोरो रुन थाल्यो अनि ऊ त्यसलाई सम्झाउन थाल्यो। सारा गाउँलेहरू उसलाई गाली गरेर त्यस शिशुलाई उसै कहाँ छोडेर फर्किए। दिउँसो भिक्षा माग्न निस्किँदा त्यस शिशुलाई साथै लिएर गाउँतिर लाग्यो। उसलाई कसले भिक्षा दिन्थे र? तपाईँ दिनुहुन्थ्यो? कसैले पनि भिक्षा दिँदैन। जुन ढोकामा गए पनि ढोका बन्द गरिदिए। रुँदै गरेको सानो शिशु लिएर त्यो फकिरले गाउँ चहार्दै हिँड्नु पर्यो। बडो अनौठोको अवस्था भएको थियो होला। केटाकेटीहरूको, मानिसहरूको भिड उसका पछि पछि गाली गर्दै थिए। अनि ऊ त्यस ढोकाको सामुन्ने पुग्यो जसकी छोरीको त्यो छोरो थियो। अनि उसले ढोकाका सामुन्ने के भन्यो भने, यसको बाबु हुनु मेरो गल्ती होला, तर यो मेरो छोरो हुनु उसको कुनै गल्ती छैन। बाबु हुनु मेरो गल्ती होला, तर यसको त कुनै गल्ती छैन। कम्तीमा पनि यसलाई दुध दिइयोस्। त्यो केटी ढोकामा उभिएकी थिए, उसको प्राण काम्यो। फकिरलाई भिडले घेरिएको, ढुङ्गाले हिर्काइएको देखेर ऊ त्यस शिशुलाई जोगाइरहेको थियो। उसको टाउकाबाट रगत बग्दै थियो। साँचो कुरो लुकाउन गाह्रो भयो। उसले आफ्ना बाबुका गोडा समातेर भने, क्षमा गर्नुहोस्, त्यस फकिरलाई म त चिन्दा पनि चिन्दिनँ। त्यसको वास्तविक बाबुलाई जगाउनका लागि मैले नै यस फकिरको नाम लिएकी हुँ। केटीको बाबु आएर फकिरका पाउमा पर्यो र शिशुलाई खोज्न खोज्दै भन्यो, क्षमा गर्नुहोस्। फकिरले सोध्यो, कुरा के हो? छोरालाई किन खोज्दछौ? केटीका बाबुले भन्यो, तपाईँ कति अज्ञानी हुनुहुँदो रहेछ। तपाईँले बिहानै किन भन्नु भएन यो छोरो तपाईँको होइन भनेर? तपाईँ छोड्नुहोस्, यो छोरो तपाईँको होइन, हामीबाट भुल भयो। त्यो फकिर भन्न थाल्यो, ए त्यसो पो हो, छोरो मेरो होइन? तर बिहान त तिमी नै भन्दै थियौ मेरो नै हो भनेर। अनि भिडले त कहिले पनि झुटो बोल्दैन। अब तिमी नै मेरो छोरो होइन भन्दछौ भने होइन होला, तर मान्छेहरू के भन्न थाले भने तपाईँ त पागल हुनुहुन्छ, तपाईँले बिहानै यो छोरो मेरो होइन किन भन्नु भएन? तपाईँ यति निन्दा र अपमान खप्न किन तयार हुनुभयो? त्यो फकिर के भन्न थाल्यो भने, तिमीहरूले के सोच्दछौ भनेर मैले कहिल्यै तिमीहरूको चिन्ता गरिनँ। तिमीहरू आदर देऊ कि अनादर, तिमीहरू श्रद्धा देऊ कि निन्दा, मैले तिमीहरूका आँखातिर हेर्न छोडिदिइसकेको छु। किनभने म आफ्ना आँखातिर हेरौँ कि तिमीहरूका आँखातिर हेरौँ? मैले तिमीहरूतिर हेरुन्जेल आफूलाई देख्न गाह्रो थियो, किनभने तिमीहरूका आँखा त छिनछिनमा फेरिरहन्छन् अनि एक एक मानिसका आँखा भिन्न भिन्नै हुन्छन्। हजार हजार दर्पणहरू छन्। म कुन कुनमा हेरौँ? मैले आफ्नैमा हेर्न थालेको छु। तिमीहरूले के भन्दछौ भन्ने अब मलाई फिक्री छैन। तिमीहरू छोरो मेरो भन्दछौ भने ठिकै छ, मेरै होला। कसैको त अवश्य हुन्छ, मेरै सही। अब तिमीहरू होइन भन्दछौ, तिमीहरूकै विचार मेरो होइन होला, तर मैले तिमीहरूका आँखामा हेर्न छोडिदिइसकेको छु। अनि त्यो फकिर भन्न थाल्यो, म तिमीहरूलाई के भन्दछु भने तिमीहरूले अरूका आँखामा हेर्न छाडेर
आफ्नातर्फ हेर्ने दिन कहिले आउला? म तपाईँहरूलाई जीवन क्रान्तिको यो दोस्रो सूत्र भन्न चाहन्छु। तपाईँ के हुनुहुन्छ भनेर अरूका आँखामा नहेर्नुहोस्। त्यहाँ जस्तो तस्बिर बन्दै गरेको छ त्यो तपाईँका वस्त्रहरूका तस्बिर हुन्। त्यो तपाईँको देखावटी मात्र हो, त्यो तपाईँको नाटक हो, त्यो तपाईँ होइन। किनभने तपाईँ जो हुनुहुन्छ अहिले प्रकट हुन सक्नुभएकै छैन। त्यसको तस्बिर कसरी बन्दछ? तपाईँले जे देखाउन खोज्नुभयो त्यही मात्र देखिएको छ, तर तपाईँ के हुनुहुन्छ त्यस द्वारबाट नै जीवनको यात्राको थालनी हुन्छ। धार्मिक व्यक्तिको पहिलो कर्तव्य भिडबाट जोगिनु हो, तर भिडबाट जोगिन खोज्नुको अर्थ जङ्गलतिर पस्नु होइन। भिडबाट जोगिनको अर्थ के हो? समाजबाट मुक्त हुनु धार्मिक मानिसको पहिलो लक्षण हो, तर समाजबाट मुक्त हुनु भनेको के हो? समाजबाट मुक्त हुनुको अर्थ मानिस जङ्गलतिर पस्नु होइन, त्यो समाजबाट मुक्त हुनु होइन। सन्यासीका सम्बन्धमा समाजकै धारणा के हो भने जुन मानिस गाउँ छोडेर जङ्गलतिर लाग्दछ समाजले उसलाई आदर दिन्छ। त्यो समाजबाट भाग्नु होइन, त्यो त समाजकै धारणामा समाजकै दर्पणमा आफ्नो अनुहार हेर्नु हो। गेरु वस्त्र पहिरेर उभिनु सन्यासी हुनु होइन, त्यो त समाजका आँखामा दर्पण बनाउनु हो। त्यस दर्पणमा आफ्नो प्रतिबिम्ब हेर्नु हो। जसले आदर दिन्छ त्यो गेरु वस्त्र उनीहरूको आँखामा देखिन थाल्दछ। तपाईँले गेरु वस्त्रलाई आदर दिन छोड्नुभयो भने म गेरु वस्त्र लगाउन्न। कस्तो आदर पाइन्छ भनेर म तपाईँका आँखामा हेर्दछु। पत्नी र छोराछोरी छोडेर भाग्न कुनै मानिसलाई समाजले आदर दिने हो भने मानिस भाग्दछ। यहाँ पनि उसले समाजका आँखामा हेरिरहेको हुन्छ। होइन, त्यो समाजलाई छोड्नु होइन। समाजलाई छोड्नको अर्थ हो समाजका आँखामा आफ्ना प्रतिबिम्ब हेर्न बन्द गरिदिनुहोस्। जिन्दगीमा कुनै क्रान्ति खोज्ने हो भने मानिसका भिडका आँखालाई दर्पण नठान्नुहोस्। ती धोकाका ठाउँ हुन् जहाँ वस्त्र मात्र देखिन्छन्। तर यस संसारमा वस्त्रकै मात्र मोल छ। बाहिरको यात्रा गर्नु छ भने मेरा कुरा कहिले नमान्नुहोस्, होइन भने बाहिरको यात्रा साह्रै कठिन हुनेछ। यस संसारमा वस्त्रको मोलभाव छ, आत्माको कुनै मोल छैन। मैले सुनेको छु कवि गालिबलाई एकपटक बहादुर शाहले निम्ति आएका थिए। सम्राटले भान्सा गर्न आउनुहोस् भनी बोलाएका थिए। गालिब गरिब थिए, कविसँग पनि खानपिनका निमित्त पैसा होस् भन्ने त्यस्तो संसार अहिलेसम्म बन्न सकेको छैन। त्यो हुन सकेको छैन। राम्रा मानिसहरूलाई हातमुख जोड्न अझै पनि गाह्रो छ। गालिब त गरिब मानिस थिए, राम्रा राम्रा कविताहरू लेखेका थिए, तर राम्रा राम्रा कविताहरूले मात्र के हुन्छ? मुखमा माड त लाग्दैन। लुगा पनि चित्रा परेका थिए। मित्रहरूले भने बादशाह कहाँ जाँदै हुनुहुन्छ भने यस्ता लुगाले काम चल्दैन। बादशाहहरूका महलहरूले लुगालाई चिन्दछन्। गरिबका घरमा कहिलेकाहीँ लुगा बिना नै पनि काम चल्न सक्दछ, तर बादशाहहरूका महलमा भने लुगालाई चिनिन्छ। मित्रहरूले भने हामी उधाराका लुगा लगाइदिन्छौँ, तपाईँ लगाएर जानुहोस्, मानिस जस्तो त देखिनु होला। गालिबले भने उधाराका लुगा? म अरूका लुगा लगाएर जानु त नराम्रो कुरो पो हुन्छ त। म जस्तो छु त्यस्तै छु, अरूका लुगा लगाउँदैमा के फरक पर्छ र? म त म नै रहन्छु। मित्रहरूले भने ती दर्शनका कुरा छोडिदिनुहोस्। ती तत्त्व दर्शनका कुराले त्यहाँ ढोकामा काम चल्दैन। पहरेदारले फर्काइदिन पनि सक्दछ। भिखारी जस्ता देखिनुहुन्छ। गालिबले भने म त जे हुँ त्यही हुँ। गालिबलाई पो बोलाइएको हो, लुगालाई त बोलाइएको होइन। गालिब जान्छ। अज्ञानी नै भन्नुपर्दछ। गालिबले मानेनन् र गए। ढोकामा पुगेर भित्र जान खोज्दछन्, तर द्वारपालले बन्दुक सोझ्याएर भन्यो भित्र कता जान लागेको? गालिबले भने म महाकवि गालिब हुँ, नाम सुनेका छौ कहिले? सम्राटले बोलाउनु भएको छ, सम्राटका मित्र हौँ, भान्सा गर्न बोलाउनु भएको छ। त्यस सिपाहीले भन्यो बाटो छोड। दिनभर जोसुकै ऐरे गैरे आए पनि आफूलाई सम्राटका मित्र नै भन्दछन्। आफ्नो बाटो तताउ, नत्र भने समातेर थुनाइदिन्छु। गालिबले भने के कुरा गरेको हँ, मलाई चिन्दैनौ? उसले भन्यो तिम्रा लुगाले नै तिमी को हौ भनेर चिनाइरहेका छन्, फाटेका जुत्ताले नै तिमी को हौ भनेर चिनाइरहेका छन्। तिमी को हौ भनेर आफ्नो अनुहार ऐनामा हेर। गालिब दुखी भई फर्किए। मित्रहरूसँग भने तपाईँहरूले ठिकै भन्नुभएको थियो, त्यहाँ लुगालाई मात्र चिनिन्छ। खै ल्याउनुहोस्, उधाराका लुगा कहाँ छन्? मित्रहरूले लुगा ल्याएर राखेका थिए। उधारा लुगा पहिरेर गालिब फेरि त्यहाँ पुगे। त्यही द्वारपाल निहुरिएर नमस्कार गर्दै भन्न थाल्यो आउनुहोस्।
कस्तो दुनियाँ हो यो भनेर गाली बुवाल्न परे। भित्र पुगेपछि बहादुर शाहले भने, म निकै बेरदेखि पर्खिरहेको छु। गाली भाँच्न थाले, केही पनि बोलेनन्। फेरि भोजन पस्कियो। सम्राट आफै भोजनका लागि सामुन्ने बसे, खुवाउनका लागि। गालिबले भोजनका घाँस बनाए अनि आफ्नो कोटलाई खुवाउन थाले। ला कोट खा। पगरीलाई खुवाउन थाले। ला पगरी खा। सम्राटले भने, तपाईँले खाने तरिका अनौठो रहेछ। कस्तो बानी हो यो? भन्न तपाईँ के गर्दै हुनुहुन्छ? गालिबले भने, म त आएको थिएँ र फर्किएर गइसकेको छु। अब लुगा आएका छन्, उधाराका। अब जो आएका छन् तिनैलाई खुवाउँदछु। बाहिरको दुनियाँमा लुगाको बोलवाला छ। बाहिरको दुनियाँमा लुगा नै चल्दछन्। त्यहाँ आत्माको बोलवाला हुन गाह्रै छ, किनभने बाहिर जुन भिड जम्मा भएको छ त्यो लुगा हुनेहरूको घुइँचो हो। त्यहाँ आत्मालाई चलाउने पुरा तपश्चर्या हुन जान्छ, तर त्यहाँ जीवन पाइँदैन। त्यहाँ हातमा लुगा र लास बाँकी रहन्छ, एक्लै। त्यहाँ जिन्दगी भेटिँदैन, खरानी। त्यहाँ आखिरमा जिन्दगीका कुल सम्पत्ति खरानी हुन्छन्, बलेखा। अखबारका कताइहरूमा साथै राख्नु त्यो कुरो छुट्टै हो। मर्ने बेलामा अखबारमा के छापिएका थिए, कसैले ती सबै साथ राख्दछन् भने त्यो कुरो अलग हो, तर मुठीमा त अखबार पनि खरानी बन्दछ। जीवन नै छुट्दछ, जीवन भित्र छ, अनि भित्र तिनीहरू मात्र पस्न सक्दछन् जसले अरूका आँखामा हेर्ने कमजोरी छोडिदिन्छन् र आफ्ना आँखाभित्र निहालेर हेर्ने साहस जुटाउँदछन्। त्यसैले दोस्रो सूत्र हो, भिडबाट सावधान। भिडले चारैतिरबाट घेरेको छ, अनि जिउँदा मानिसहरूका भिडले मात्र होइन, मुर्दाहरूका भिडले पनि घेरेका छन्। करोडौँ करोड वर्षदेखि दुनियाँभरि जुन भिड जम्मा हुँदै आएको छ त्यसको दबाब चारैतिरबाट परेको छ, अनि एक एक मानिसका छातीमा त्यसले टेकेको छ। एक एक मानिस तिनका आँखामा हेरेर आफूलाई बनाउँदैछ, सिँगार्दैछ। त्यो भिडले जसो जसो भन्दछ त्यसै त्यसै हुँदै जान्छ। त्यसपछि उसको आत्मा कहिल्यै पनि उत्पन्न हुन सक्दैन। उसको जीवनको बीजमा कहिल्यै पनि टुसा लाग्न पाउँदैन, किनभने उसले आफ्नो बीजतर्फ ध्यान नै दिन पाउँदैन। बीजतर्फ उसका आँखा नै जाँदैनन्। उसको प्राणको धारा नै त्यतातिर कहिल्यै पनि प्रवाहित हुँदैन। संसारमा जसलाई भित्रतिर जानु छ उसले बाहिरको चिन्ता अलिकति पनि छाडिदिनुपर्छ। कसले के भन्दछ, कसले के सोच्दछ, प्रश्न के होइन भने म के हुँ, यस सम्बन्धमा कसले के सोच्दछ। प्रश्न के हो भने म के हुँ र म के जान्दछु। जीवनमा क्रान्ति ल्याउनु छ भने प्रश्न के हो भने म के हुँ, के म आफूलाई चिन्दछु। अनि स्मरण रहोस्, जसले आफूभित्र चिन्न थाल्दछ उसको भित्र त्यसै क्षण परिवर्तन सुरु हुन्छ, किनभने भित्र जुन गल्ती छ त्यसलाई चिनेर सहन गाह्रो छ, असम्भव छ। गोडामा काँडो भिजेको छ भने त्यो त्यतिन्जेल गाडिरहन्छ जबसम्म हामीलाई त्यसको पत्तो हुँदैन। पत्तो पाउन साथ गोडाबाट काँडो निकाल्नु बाध्यता भइदिन्छ। एउटा बालक विद्यालयको मैदानमा खेलिरहेको होस्, हक्की खेलिरहेको होस्, गोडामा चोट लागेको होस्, रगत बग्दै गरेको होस्, उसलाई पत्तो हुँदैन। ऊ हक्कीमा संलग्न छ, ऊ अकुपाइड छ, उसका सारा ध्यान हक्कीमै लागेको छ, उसले गर्ने गोलमै ऊ अल्झिएको छ, चारैतिर छरिएका खेलाडीहरूमा ऊ अल्झिएको छ, चल्दै गरेको प्रतियोगितामा ऊ अल्झिएको छ। आफ्नो गोडाबाट रगत बगिरहेको छ भन्ने उसलाई पत्तो नै छैन। ऊ दौडिरहन्छ, खेल सकिन्छ, अनि अकस्मात गोडाबाट रगत बगिरहेको छ भन्ने ध्यान हुन्छ, तर रगत निकै बेरदेखि नै बगिरहेको छ, यतिका बेरसम्म पनि पत्तो पाइएन। अब ऊ दौडन्छ र मलमपट्टि गराउँदछ, तर यतिका बेरसम्म पत्तै पाइएन। त्यतिन्जेल त प्रश्नै थिएन। हामी बाहिर हेर्दछौँ, गोल गर्नु छ त्यही हेर्दैछौँ, प्रतियोगिता हुँदैछ त्यही हेर्दैछौँ, मानिसहरूका आँखामा हेर्दछौँ। भित्र कति काँडा छन् र कति घाउ छन् भन्ने हामीलाई पत्तो पनि हुँदैन। भित्र कति अँध्यारो छ भन्ने पत्तो नै पाइँदैन। भित्र कति रोगहरू छन् भन्ने पत्तो नै पाइँदैन। अल्झिरह्यौँ। जिन्दगी सकिन्छ तर पत्तो पाइँदैन। एकपटक बाहिरबाट आँखा हटाउनुहोस् र भित्रका घाउहरूलाई हेर्नुहोस्। म तपाईँहरूलाई के भन्दछु भने तिनीहरूलाई हेर्नु, तिनीहरूलाई परिवर्तन गर्ने पहिलो सूत्र हो। त्यहाँ देखियो भने फेरि तपाईँ सहन सक्नुहुन्न, अनि त तपाईँले फेरि नै पर्दछ। अनि परिवर्तन गर्न गाह्रो छैन, किनभने जसले दुःख दिइरहेका छ त्यसलाई परिवर्तन कहिले पनि गाह्रो हुँदैन, खालि बिर्सन सजिलो छ। परिवर्तन गर्न गाह्रो छैन, तर बिर्सन सजिलो छ। अनि बिर्सियोन्जेल जीवनमा कुनै क्रान्ति हुँदैन। जीवनको क्रान्तिको दोस्रो सूत्र हो, अरूका आँखामा होइन, आफ्ना आँखामा
आफूभित्र आफूतिर म के हुँ प्रश्न यही हो। मानिसका सामु यही नै खास समस्या हो, म के हुँ जस्तो भए पनि त्यसैलाई हेर्नु छ र साक्षात्कार गर्नु छ। तर हामीलाई थाहा नै छैन। कसैले हामीलाई सोधुन् तपाईँ को हो अनि हामी भन्दछौँ फलानुको छोरो हुँ, फलानु टोलमा बस्दछु, फलानु गाउँमा बस्दछु। यही परिचय हो हाम्रो। हामीले माथि जुन लेभल टाँसेका छौँ त्यही नै हाम्रो पहिचान हो, त्यही नै हाम्रो जिन्दगीको प्रमाण हो। आफ्ना बारेमा त्यही नै हाम्रो जानकारी हो। तर कुन चाहिँ जीवन चेतनाभित्र बसेको छ भन्ने पत्तो नै छैन। माथिबाट कागज टाँसेर राखेका छौँ, त्यो पनि अरूले नै टाँसिदिएका हुन्। कसैले एउटा नाम टाँसिदियो, त्यही नामलाई जिन्दगीभर पक्रेर घुम्दछौँ। त्यस नामलाई कसैले गाली गर्यो भने झगडा गर्न तम तयार हुन्छौँ। साह्रै बौलट्टी छौँ। लेबललाई पनि गाली गर्दा झगडा गर्ने तयारी गर्नुपर्दछ। स्वामी राम अमेरिका गएका थिए। त्यहाँका मानिसहरू अप्ठ्यारामा परे, किनभने रामलाई केही मानिसहरूले गाली गरे र रामले मित्रहरू कहाँ आएर भने, आज साह्रै मजा लाग्यो। बजारमा केही मानिसहरू भेटिए अनि रामलाई भन्नु नभन्नु गाली गरे। मैले पनि ठिङ्ग उभिएर सुनिरहेँ। मानिसहरूले भने, तपाईँ बौलाउनु भएको छ, रामलाई गाली गर्दै रहे। कुन राम? स्वामी रामले भने, त्यही राम जसलाई मानिसहरू राम भन्दछन्। केही मानिसहरूले घेरे अनि छोरालाई धेरै गाली गर्न थाले। म पनि उभि के हेर्दै रहेँ भने रामलाई खुब गाली गर्दैछ। म राम भएको भए पो झगडा गर्न तम्स्यौँ। म त राम होइन। म जो हुँ त्यसको त कुनै नाम नै छैन। नाम त कसैले दिएको हो, त्यो त समाजले दिएको हो, मैले दिएको होइन। म त अर्थकै हुँ। नाम नहुँदा पनि छँदै थिएँ, नाम नरहँदा पनि रहिरहन्छु। अहिले पनि राति सुत्दछु, नाम हराउँदछ, समाज पनि हराउँदछ, तैपनि म त रहिरहन्छु। के तपाईँ राति हराउनुहुन्छ? न पत्नी रहन्छन्, न तपाईँको छोरो रहन्छ, न घर रहन्छ, न धन सम्पत्ति नै रहन्छ, न पद प्रतिष्ठा रहन्छ, तैपनि तपाईँ रहिरहनुहुन्छ। सबै हराउँदछन्। समाजले जे दिएको हुन्छ त्यो बाहिर नै रहन्छ, त्यो भित्र जाँदै जाँदैन। मर्ने बेलामा पनि भित्र जाँदैन अनि ध्यानका बखत पनि भित्र जाँदैन। समाजले जे दिएको छ त्यो बाहिर छ र बाहिर नै रहन्छ। तर हामीले भने यही बाहिरलाई आफ्नो व्यक्तित्व ठानेका छौँ। त्यो भुलबाट मुक्त हुनु जरुरी छ, नत्र भने कुनै पनि मानिस जीवन यात्रामा एक पाइलो पनि अगाडि बढ्न सक्दैन। बिहानै मैले एउटा सूत्र भनेको थिएँ, सिद्धान्तहरूबाट मुक्त हुनुहोस्। जो सिद्धान्तहरूमा बाँधिएका छन् उनीहरू जीवनका बाटामा हिँड्न सक्दैनन्। आउँदा दिनहरूमा अरू सूत्रहरू पनि भनौँला। यी सूत्रहरूलाई सुन्नुहोस्, तर सुनेर मात्र केही हुँदैन। अलिकति पनि प्रयोग गर्नुभयो भने एउटा ढोका उघुरिनेछ, केही देखिन थाल्नेछ। धर्म नगद प्रक्रिया हो। धर्म जीवन विज्ञान हो। जसले प्रयोग गर्दछ ऊ रूपान्तरित हुन्छ अनि ती सबै उपलब्ध हुन्छन् जुन नपाइकन हामी व्यर्थ नै बाँच्दछौँ, व्यर्थमै मर्दछौँ। अनि जुन पाएपछि जीवन धन्य बन्दछ, अनि जुन पाएपछि जीवन कृतार्थ बन्दछ, अनि जसलाई पाएपछि सारा जगत परमात्मामा रूपान्तरित हुन्छ। किनभने जुन दिन आफूभित्र परमात्मा छन् भनेर देखिन्छ, त्यसै दिन बाहिर कोही छ भन्ने भ्रम मेटिन्छ अनि त उही मात्र रहन्छ। जो भित्र देखिन्छ त्यही बाहिर पनि प्रमाणित हुन्छ। अनि जगतको मूल सत्य जान्नु, जीवनलाई अनुभव गर्नु छ। अनि जीवन अनुभव गर्नु मृत्युभन्दा माथि उठ्नु हो। त्यसपछि त कुनै मृत्यु नै हुँदैन। जीवनको कुनै मृत्यु छैन। जो मर्दछ समाजद्वारा दिइएको झुटो व्यक्तित्व, जो मर्दछ प्रकृतिद्वारा दिइएको झुटो शरीर, जो मर्दैन त्यही जीवन हो। तर हामीलाई त्यसको केही सुइको नै छैन। पहिले समाजबाट हट्नुहोस्, समाजको झुटो व्यक्तित्वबाट हट्नुहोस्। त्यसपछि प्रकृतिले दिएको व्यक्तित्वबाट हट्नुहुनेछ। प्रकृतिले दिएको शरीरबाट कसरी हट्ने भनेर म भोलि कुरा गरौँला। अनि मात्र हामी त्यहाँ पुग्न सक्दछौँ जहाँ जीवन छ। मेरा कुरालाई अत्यन्त प्रेम र शान्तिपूर्वक सुन्नुभयो, त्यसका लागि म धेरै अनुग्रहित छु। अनि अन्तमा सबैभित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। अहिले तपाईँहरूले सुन्नुभएको वाचन ओशोको विश्वचर्चित कृति सम्भोगबाट समाधितिरको नेपाली अनुवादको 16औं अङ्क, भिडबाट समाजबाट अरूबाट मुक्ति हो। यदि तपाईँहरूले केवल अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने भाषा गर्दै
म प्रस्तोता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।